उच्च न्यायालयबाट भर्खरै जानकारी आए अनुसार, हाम्रो त्यो लयर्सको टिमबाट जानकारी आए अनुसार, अनरेबल कोर्ट अफ जस्टिस तीर्थङ्कर घोषबाट आज ती सातजना व्यक्तिहरू सामेल गुरुङ, प्रभात तामाङ, बुड्डा एलआइएस अम्बर ध्वज र चारजना दिदीबहिनीहरूको जो अस्ति कन्भिक्सनको पश्चात उहाँहरू कस्टडीमा हुनुहुन्थ्यो र उहाँहरूले बेल एप्लाई गरेर आज अनरेबल कोर्टले उहाँहरूलाई बेल 10,000 जरिमानामा मुक्त गर्नुभएको छ। कुन शर्तमा? उहाँहरूलाई दुईवटा कन्डिसन इम्पोज गर्नुभएको छ। एउटा चाहिँ प्रत्येक फोर्टनाइट भनेको 15-15 दिनमा एकपल्ट चाहिँ लोकल सिजिएमको अगाडि टिल द डिस्पोजल अफ अपिल फाइल गरिएको छ उहाँहरूद्वारा, र अपिलको सुनवाई हुन्जेलसम्मको लागि चाहिँ 15-15 दिनमा चिफ जुडिसियल म्याजिस्ट्रेट कालिम्पोङको अगाडि उहाँले हाजिरा दिनु पऱ्यो र 10,000 जरिमाना चाहिँ जो ट्रायल कोर्ट छ त्यो एमपिएमएलए कोर्ट मयुक भवन सल्ट लेकमा त्यो बुझाइकन भोलि सायद उहाँहरू जेलबाट मुक्त हुन सक्नुहुन्छ। यसमा जो प्रतिवादी छ है, विशेष गरी मौरिस कालीकोटीको पक्षमा भनौँ न है, नेपाल या भनौँ स्टेटको पक्षबाट चाहिँ के कस्तो पहल हुँदैछ? त्यहाँ एउटा प्रावधान छ कि कम्प्लेनेन्टले आफ्नो लयर पनि उहाँले राख्न सक्नुहुन्छ र सायद एडमिसन अफ अपिलको बेला पनि उहाँले आफ्नो लयर लगाएर, तर उहाँले पब्लिक प्रोसिक्युटरलाई एसिस्ट गर्नुपर्ने हुन्छ र पब्लिक प्रोसिक्युटरकै थ्रुबाटै जो अब्जेक्सनहरू जे हुन्छ उहाँहरूको पक्षबाट गर्नु सक्नुहुन्छ। के छ एउटा सुशील जस्टिस पनि पहिले एउटा कुरा आउँछ है, लगभग 14 वर्ष भइसकेको यो केस भएको है, अब यसो हामीले सबै रूपमा हेर्दाखेरि यी 14 वर्ष यो केस भइसकेको छ, अनि त्यति जलसम्ममा है वा जो जो मानिसहरू जो एक्सक्युज छ भनौँ न एक्सक्युज छ कन्भिक्टेड नै भनौँ है, अब उहाँहरूलाई यत्रो दिन माने वर्षसम्म त बाहिर नै उहाँहरू बसे होइन, त्यो प्रकारको उनीहरू त्यो प्रकारको कुनै उयो भएको छैन, भित्रको पनि बसेको छैन, सोसियल जस्टिसको सन्दर्भमा चाहिँ कसरी हेर्नुहुन्छ यो केसलाई, यो विषयलाई कसरी कस्तो हुन्छ? अब हेर्नुहोस्, यसमा मेरो पर्सनल मन्तव्य त मायने राख्दैन, यो सब जुडिस म्याटर्स हो, तर अब कोर्टको आफ्नै एउटा प्रक्रिया हुने गर्छ र त्यसको ट्रायल पहिला कालेबुङमा हुँदै थियो, अलमोस्ट 80% अफ द ट्रायल कालिम्पोङ एडिसनल सेसन्स कोर्टमै भएको हो। तत्पश्चात यो पछाडिबाट एउटा सुप्रिम कोर्टको अर्डर आयो कि जुन जुन केसमा एमपिज र एमएलएजहरू इन्भल्भ हुनुहुन्छ त्यो केसको लागि चाहिँ प्रत्येक स्टेटमा एउटा स्पेसल कोर्ट राखियो र त्यसकै आधारमा चाहिँ यो केस पहिला 12-7 कोर्टमा सरेको थियो। 12-7 कोर्टमा हुँदाहुँदै फेरि पछि एउटा राम्रो नयाँ बिल्डिङ बनियो मयुक भवन भनेर सल्टेकमा, र त्यो स्पेसली एमपिएमएलए कोर्ट भनेर त्यहाँ सरेको, र यो सब प्रक्रियाहरू हुँदाहुँदै अनेक समय बितेर गयो है। यो अब यो जुडिसियल यो अलिक एउटा अब जुडिसियल प्रोसेसमा इन्डियाको यो एउटा तपाईँले भन्नुहुँदाखेरि दुर्भाग्य पनि हुनसक्छ कि त्यो मैले कम्प्लेनेन्ट पक्ष या अक्युज पक्षबाट भनेको होइन, यो कोही पनि लिटिगेन्ट पब्लिकको लागि यति लामो समय लाग्नु, यति लामो समयसम्म यसको उयो हुनुपर्ने प्रक्रिया, यो अलिक दुःखजनक कुरा हो, तर त्यो तपाईँको मेरो हातमा छैन, यो जुडिसियल सिस्टम हो र त्यो सिस्टमलाई कन्क्लुड गरेर तल्लो ट्रायल कोर्टले चाहिँ कन्भिक्सन 16 जनालाई चाहिँ निर्दोष पाउनु भयो र त्यसमा 7 जनाको चाहिँ एक्टिभिटिज उहाँले बेसी देख्नु भयो र उहाँहरू 7 जनालाई चाहिँ कन्भिक्सन गर्नुभएको थियो, र बचाउ पक्षको कुरा थियो कि 7 जनाको पनि त्यसमा इन्भल्भमेन्ट छैन र यो जुन फैसला तल्लो कोर्टले सुनायो त्यो 7 जना व्यक्तिलाई को विरुद्धमा चाहिँ सही फैसला सुनाइएन भनेर अपिल माथिल्लो कोर्टमा गरिएको थियो हाईकोर्टमा, अनि अस्ति शुक्रबारको दिन त्यो अपिल हियरिङ भएर यो अपिललाई एडमिसन हाईकोर्टले गर्नुभयो र त्यही दिनै उहाँहरूले बेल पिटिसन मुभ पनि गर्नुभएको थियो र त्यसको चाहिँ आज बेलको सुनवाईको लागि मिति राखिएको थियो र अहिले जस्टिसले उहाँहरूलाई बेल जमानतमा मुक्त गर्नुभयो। तपाईँलाई के लाग्छ, पहाड र प्रेसर पनि भयो, पोलिटिकल पार्टीहरू पनि गएर भेटे है, जो अहिले वर्तमान जिटे चेयरमेन पनि गएर भेटे, यो के प्रेसर कुनै दबाउले गर्दा हो? हेर्नुहोस्, यो मलाई चाहिँ जुडिसियरीले एक्जिक्युटिभको या ब्युरोक्रेटको दबाउमा काम गर्छ भनेर मलाई लाग्दैन। जुडिसियरीको आफ्नै एउटा इन्डिपेन्डेन्स छ र उहाँहरूले गएर एज अ उहाँहरूको शुभचिन्तकको रूपमा गएर जेलमा भेट्नु, उहाँहरूसँग भलोपसारी गर्नु,
अथवा उहाँहरूलाई सुख दुःख के हुँदैछ त्यसको बारेमा जेल प्रशासनलाई उहाँहरूलाई अब तातो पानी चिसो पानी दबाई त्यो सबको लागि उहाँहरूले कोअपरेट गर्नु कसैले पनि सक्नुहुन्छ जसको अब अलिकति इन्फ्लुएन्स छ उहाँहरूले गएर त्यसलाई त्यो उहाँहरूको त्यहाँ बस्नुको लागि बसाइ हुनु त प्रत्येक नागरिकले ठिकसित बस्नु पाउनुपर्ने हो तर अब आजकल नम्बर अफ अक्युज पर्सन्स अब स्पेसली यो त सेन्ट्रल जेलहरू हो त्यहाँ त अब हजारौँको सङ्ख्यामा त्यहाँ कैदीहरू छन् र अब उहाँहरूले दे आर नट क्रिमिनल्स दे आर पोलिटिकल प्रिजनर्स भन्ने हिसाबले विभिन्न पार्टीका व्यक्तिहरू गएर त्यहाँ कन्ट्रोलरलाई रिक्वेस्ट गरेर उहाँहरूलाई अलिक सुविधा बनाउनु भयो होला त्यो कुरा मलाई पर्सनल जानकारी चाहिँ भएन र जुडिसियरीमा चाहिँ उहाँहरूको इन्फ्लुएन्स हुन्छ भन्ने कुरा चाहिँ म त्यति विश्वास अब सातजना रिहा भएपछि फेरि नेक्स्ट डेटतिर कलकत्ता जानै पऱ्यो होइन अपिलमा चाहिँ के हुन्छ भने ट्रायलको स्टेजसम्म चाहिँ पर्सनल अपियरेन्स अफ द अक्युज चाहिँ भेरी भेरी म्यान्डेटरी अब जस्तो कतिवटा जस्तो चार्ज हियरिङ हुन्छ थ्री एक्जामिनेसन अफ अक्युज अन्डर सेक्सन 313 भन्छ अक्युजलाई नै एक्जामिन गर्नुपर्ने हुन्छ या जजमेन्ट हुन्छ यो कतिवटा डेटहरूमा अक्युज एकदमै पुग्नै पर्छ एकैजना कम्ती भयो भने पनि त्यो प्रक्रिया अगाडि बढ्दैन तर अपिलमा चाहिँ यो त अब ल पोइन्ट्समा अपिल हुने हो त्यसले गर्दाखेरि इच एन्ड एभ्री डेटमा अक्युज चाहिँ जानुपर्छ भन्ने छैन हि दे क्यान बी रिप्रेजेन्टेड थ्रु दियर लयर काउन्सिल तर त्यो 15 दिन चाहिँ कोर्टले कन्डिसनै इम्पोज गर्नुभएको छ कि यो बेललाई मिसयुज नहोस् उहाँहरू यो अब कन्भिक्सन त भयो बेल पाएँ भनेर भाग्ने अब त्यो कोर्टको शङ्काको निवारणको लागि चाहिँ 15 दिनमा आफ्नो लोकल सिजिएमको अगाडि गएर हाजिरा दिनु भनेको चाहिँ त्यो कारण चाहिँ त्यो उहाँहरूलाई ट्र्याकमा राखेको जस्तो तपाईँले है जति पनि विशेष गरी आन्दोलनकालको जति पनि केसहरू प्रायः नै अब तपाईँले लडिरहनु भएको छ है यसलाई एउटा डिफेन्समा त मैले तपाईँ आउनुभएको छ है त घरको अब थुप्रै जजहरू यस्तो घरहरू थुप्रै जजहरू तर यस्तो खालको केस त प्रायः भएन तर यही पार्टिकुलर यही केसमा चाहिँ यसरी अब तपाईँको 16 बलि भएर 7 यो भयो यो यसलाई कस्तो प्रकारले यसमा चाहिँ हेर्नुहोस् विशेष गरी अब इट डिपेन्ड्स अपन पर्सन टु पर्सन अब कतिजना यहाँ धेरैवटा भएको थियो धेरैवटा केसेसहरू यहाँ हामीले उयो गरेको थियौँ उहाँहरूले आएर भन्नुभयो कि होइन अब यो एजिटेसनको दौरानमा कसैले इन्टेन्सनली होइन र हामी उहाँहरूलाई उहाँहरूको विरुद्धमा त्यसरी बोल्दैनौँ हामीले देखेको पनि भएकै कुरा थिएनौँ किनभने हामी अलरेडी घरदेखि बाहिर गइसकेको थियौँ भन्ने हिसाबले उहाँहरूले त्यसरी कसैलाई तोकेर भन्नुभएको थिएन त्यसले गर्दा छिटो छिटो त्यो केस सकियो र अब त्यो इट डिपेन्ड्स अपन द विटनेस है कम्प्लेनेन्ट उहाँहरूले कसरी कोर्टमा मेटेरियल ल्याउँछन् कस कोर्टमा कुन प्रकारको गवाही दिन्छन् त्यसमा निर्भर गर्छ यो कुरा